सम्पूर्ण मित्रहरू शुभ प्रभात छ। मगरात अभिवादन छ र फेरि म आज पनि यो टोपी लाएर आएको छु। यो टोपीको व्याख्या मैले अस्ति पनि गरेको थिएँ। यो एउटा राष्ट्रियताको प्रतीक हो। म एउटा राष्ट्र हो। यो राष्ट्रले यो राष्ट्रियताको प्रतीकलाई हामी सम्मान गरिरहेछौँ। यो राष्ट्रियताको प्रतीकलाई सम्मान गर्ने राष्ट्रलाई अब यो संविधानले संस्थागत रूपमा संविधान गर्ने कि नगर्ने भन्ने एउटा प्रश्न सहितको यो ढाका टोपी म लगाएर यहाँ बिचमा आएको छु। मैले यो विषयमा यति राखेँ र आज केही तपाईको हाम्रो के अरे यो राज्य सत्ताको क्यारेक्टर र हाम्रो हिजोको मौलिक मनको विषयमा केही कुरा यहाँ बिचमा राख्छु। त्योभन्दा अगाडि केही साथीहरूले प्रश्न त धेरै साथीहरूले गर्नुभएको थियो, तर मैले केही अलिकति मेजर अलि प्रश्नहरू मैले यहाँ जुन साथीले राख्नु भएको छ। लक्ष्मण गाहा मङ्गोल, उहाँले चाहिँ यो एमएफभी भनेको के हो, स्थापना गर्नुको उद्देश्य के हो, राजनीतिक दर्शन के हो, मगर सङ्घभन्दा फरक के छ मगरात सङ्घर्ष समिति भनेर प्रश्न गर्नुभएको छ। सर्वप्रथम त एमएफभी भनेको मगरात भोलिन्टियर फोर्स, मगरात स्वयंसेवक दस्ता। मगरात स्वयंसेवक दस्ताको उद्देश्य चाहिँ के भन्दाखेरि जति पनि त्यहाँ मगरात प्रदेशभित्र रहेको जनतालाई सामाजिक अन्याय अत्याचार कुनै पनि पक्षबाट भयो भने त्यसको मगरात जनताको सुरक्षा र को निम्ति र त्यहाँ हुने अन्याय अत्याचार र त्यहाँ अपराध मगरात प्रदेशमा हुने आपराधिक घटनाक्रमलाई न्यूनीकरण गर्नको निम्ति यो स्वयंसेवक दस्ताले त्यहाँनिर आफ्नो कार्यहरू सुरु गर्नेछ। र अर्को के अरे हाम्रा मगरात प्राप्तिको निम्ति, हाम्रो सभ्यता स्थापितको निम्ति जुन सहायता साथीहरू लागिरहनु भएको छ र विभिन्न तपाईँको पक्षबाट षड्यन्त्रहरू हुनसक्छ, त्यसको हाम्रा यी सबै साथीहरूको सुरक्षाको निम्ति पनि यो मगरात भोलिन्टियर फोर्स या स्वयंसेवक दस्ता यहाँहरूले ढङ्गले बुझिदिन आग्रह गर्न चाहन्छु। र अर्को राजनीतिक दर्शन के हो भन्नुभएको छ। मैले एउटा सभ्यताको कुरा गरिरहेको छु, तपाईँले त्यो सभ्यताभित्र खोज्नु होला। एउटा तपाईँको कुनै पनि अहिले भन्दै गरेको जाति जो हामी मगर समुदाय छौँ, कुनै पनि समुदाय सिभिलाइजेसन हुनको निम्ति त्यसको तपाईँको आवश्यक पर्ने आधारहरू के हुन्, सभ्यताको रूपमा विकास भइसकेका, सभ्यताको रूपमा विकास भएको प्रमाणित गर्ने आधारहरू के हुन्। अलिकति यो ठिक छ, तपाईँहरूले विभिन्न राजनीतिक पार्टीका दर्शनहरू पढ्नुभयो होला, होइन? त्यो पढ्नुपर्छ। विश्वको तपाईँको के भन्दाखेरि विश्वमा रहेका सबै खाले राजनीतिक दर्शनहरू जन्मेका छन्। अब मार्क्सवाद पुँजीवाद मात्रै नभइकन अब अहिले कोही साथीहरूले मङ्गोलवाद भनेको छ, कोही तपाईँको बहुल राष्ट्रिय सङ्घीय समाजवाद भनेको छ, कोही तपाईँको आदिवासीवाद विश्व दृष्टिकोणबाट आइरहेको छ। अब यी तपाईँको दर्शनहरूभित्र हाम्रो सभ्यताको संरक्षण हुन्छ कि हुँदैन, त्यहाँ बढी हामीले केलाउन जरुरी छ। दर्शन पहिलो कुरो होइन, पहिला हाम्रो कुरा हो। पहिला चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, पहिला मगर पढ्नुहोस्, मगरात पढ्नुहोस्। म यहाँलाई आग्रह गर्न चाहन्छु, आफ्नो इतिहास र सभ्यतालाई पढ्नुहोस्। त्यसपछि सेकेन्डरी कुराहरूमा तपाईँ जोसुकैको दर्शन पढ्नुहोस्। र अब मगरात जुन दिन तपाईँले पढेर बुझ्नुभयो भने मलाई लाग्छ त्यसपछि अनि कुन चाहिँ दर्शन चाहिँ हाम्रो तपाईँको सभ्यताको लाई संरक्षण गर्न सक्छ, त्यो दर्शनमा भोलि तपाईँहरूले राजनीतिक रूपले निर्णय गरेर जाने कुराहरू तपाईँहरूको कुरा रह्यो। यो दर्शनको विषयमा अलिकति यति राखेँ। र विश्वको तपाईँको जस्तै कार्ल मार्क्सले तपाईँको प्रतिपादन गरेको राजनीतिक दर्शनलाई ख्याल गर्नु होला, होइन? यसलाई अलिकति केलाएर अध्ययन गर्नु होला। त्यसपछि अहिले तपाईँको यो अहिले कार्ल मार्क्सको दर्शनको जग कहाँ हो? हामीले अध्ययन गर्दैनौँ, समस्या यहाँ भयो। र अरूले तपाईँको अर्को कुरा त फेरि यहाँनिर राज्य सत्ता नै तपाईँको त्यो ढङ्गले आइदियो। अब हामीलाई के भन्दाखेरि पहिला मगर पढाउनु पर्थ्यो यो राज्यले, लिम्बूलाई लिम्बू पढाउनु पर्थ्यो, तामाङलाई तामाङ पढाउनु पर्थ्यो, बाहुनलाई बाहुन पढाउनु पर्थ्यो, छेत्रीलाई छेत्री पढाउनु पर्थ्यो।
यो राष्ट्रहरूको आफ्नै किसिमको तपाईँको पृष्ठभूमि र इतिहास छ। यो माटो जुन देशमा तिमी बस्दैछौ, तिम्रो इतिहास के हो, तिमी को हौ र यो माटोप्रति तिम्रो दायित्व र लगाव के हो भन्ने कुरो त्यहाँ हो राष्ट्रियता जन्मिने। जुन दिन तपाईँको के भन्दाखेरि तपाईँले मगर पढ्नुहोस्, मगरको इतिहास पढ्नुहोस्, आफ्नो सभ्यतालाई तपाईँको पढ्नुहोस्, त्यसपछि यो माटोप्रतिको माया र आफ्नो तपाईँको संस्कार संस्कृति, आफ्नो परम्परा, आफ्नो तपाईँको भाषा लिपि संस्कृति, जुन हाम्रो प्राचीन सत्ताको तपाईँको यो प्याराडाम हो, यो कति महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू मैले यति कुराहरू राखेँ। र मगर सङ्घभन्दा मगराज सङ्घर्ष समिति के फरक छ भन्नुभयो। मगर सङ्घ एउटा विशुद्ध सामाजिक संस्था हो जसले तपाईँको हामी मगर भनेर पहिचान गर्ने आधारहरू यो हो है। धर्मको महलमा यो हो, संस्कृतिको महलमा यो हो, भाषा लिपिको महलमा यो हो, हाम्रो तपाईँको परम्परागत यो हो। हामी तपाईँको अब संस्कृति भित्र पर्ने हामी प्राकृतिक पूजक हौँ। त्यो प्राकृतिक पूजक भनेको धर्म होइन, त्यो संस्कृति कल्चरभित्र पर्छ है। यहाँ अलि विवाद त्यो हाम्रो मगरलाई नजानेर अनेक त्यहाँ भनिदिइरहेछ, किनभने त्यो पढाउँछ नि त, कहाँ के पढाउँदाखेरि झगडा हुन्छ। त्यही गर्दा त्यस कारणले तपाईँको मगर सङ्घले यी हाम्रा चिजहरू यी हुन् है भनेर सम्पूर्ण देश विदेशमा रहेका मगरहरूलाई यो चाहिँ के भन्दाखेरि जागरण मात्रै ल्याउने होइन, हामीले के भन्दाखेरि हाम्रो तपाईँको व्यवहारिक जीवनमा, पारिवारिक जीवनमा, हाम्रो मगर सामुदायिक जीवनमै तपाईँको के भन्दाखेरि त्यसलाई तपाईँको के अरे व्यवहारमै तपाईँ लागू गर्नको निम्ति उहाँले के भन्दाखेरि जागरण गर्नको निम्ति बनेको विशुद्ध एउटा सामाजिक संस्था हो। र अर्को कुरा, जुन कुरा हाम्रो छ आज राज्यले एकल भाषा, एकल नीति, एकल जाति तपाईँको अनि राज्यको सिस्टम पनि एकल तपाईँको नस्ली हिसाबले लिएर गएको छ। अब यी सबै कुराहरू चाहिँ तपाईँ के भन्दाखेरि यहाँनिर एकल राष्ट्रको जुन ढङ्गले तपाईँको राज्यको संरचना, सिस्टम, पद्धति, संविधान जुन ढङ्गले आयो भनेपछि हामी राष्ट्रहरूलाई यो संविधानले तपाईँको बहिष्कृत गरेको हुनाले अब हामीले के भन्दाखेरि हामी मगर राष्ट्रहरूको कुराहरू यो है, यो मगर राष्ट्रको कुराहरू चाहिँ अबको यो संविधानले चाहिँ सम्मानजनक तपाईँ त्यसलाई चाहिँ सम्बोधन गरिदिनु पर्यो भन्ने तपाईँको राजनीतिक लडाइँ लड्नको निम्ति बनेको यो सङ्गठन हो। यो ढङ्गले म के अरे यहाँलाई के अरे लक्ष्मण गाहा मङ्गोलजीलाई बुझ्न आग्रह गर्छु। र तपाईँहरू पार्टीको आस्था जहाँ रहनुहोस्, पहिला तपाईँ मगर पढ्नुहोला, मगरात पढ्नुहोला, आफ्नो सभ्यता पढ्नुहोला। तपाईँ पार्टीमा के को लागि राजनीति गर्दै हुनुहुन्छ, तपाईँ प्रश्न हुनुहोला। जो तपाईँको मगरात र मगरको तपाईँको सबै खाले तपाईँको विरोध गर्ने पार्टी, त्यो पार्टी, त्यो जुन दर्शन तपाईँको निर्देशित छ, त्यो दर्शनले हाम्रो मगरात, हाम्रो सभ्यता, जो मगरात, हाम्रो इतिहास र हाम्रो पुर्खाले तपाईँको के निर्माण गरेको तपाईँको प्राचीन के अरे प्राकृतिक सत्तालाई नै तपाईँको त्यसलाई निमन्त्रण पार्ने ढङ्गले आएको पार्टीको दर्शनमा तपाईँहरू लाग्नुहुन्छ कि हुँदैन भन्ने कुरो तपाईँले निर्णय गर्नुहोस्। त्यस कारणले पहिला मगर पढ्नुहोस्, मगरात पढ्नुहोस्। म यहाँलाई चाहिँ यो विषय त्यसपछि जुनसुकै दर्शनमा लाग्नुहोस्। मैले भने दर्शनको कुराहरूमा अब अहिले विश्वव्यापी चलेको दुईवटा दर्शन, एउटा मार्क्सवाद र एउटा पुँजीवाद हो। नेपालमा पनि प्र्याक्टिस त्यो नै छ। अहिलेको तपाईँको मूलधारको राजनीतिक शक्ति यिनीहरू नै छन् होइन। त्यसपछि अहिले आएर तपाईँको विभिन्न अहिले वादहरू जन्मेका छन्। अब कता मङ्गोलवाद भन्ने जन्मेका छन्, बहुराष्ट्रिय के अरे सङ्घीय समाजवाद रे कसो भएको, अर्को तपाईँको यता आदिवासीवाद विश्व दृष्टिकोण, यी सबै दर्शन चाहिँ अब तपाईँहरूले अध्ययन गर्नु पर्यो। त्यसपछि कुन चाहिँ दर्शनले चाहिँ मेरो तपाईँको सभ्यतालाई संरक्षण गर्छ, मेरो प्राचीन सत्तालाई संरक्षण गर्छ, ताकि हाम्रो शेषपछि पनि यो पृथ्वी रहन्जेल, यो नेपाल भन्ने देश रहन्जेल हामी तपाईँको के भन्दाखेरि मगरहरूले हामी चाहिँ मगरहरू यो कारणले हौँ है भन्ने आफ्नो तपाईँको परिचय दिने, आफ्नो तपाईँको अस्तित्व झल्काइरहने, त्यो चिजलाई संरक्षण गर्ने त्यो दर्शन बोकेर आएको पार्टीहरूमा तपाईँहरू राजनीति गर्नुहोस्। मेरो तपाईँहरूलाई के अरे एउटा सुझाव र शुभकामना पनि हो। मैले यति राखेँ एउटा कुरा। अनि मोहन राणा मगरज्यूले नेपाल मगर सङ्घ के अरे र अनि मगराज सङ्घर्ष समितिको खास विवाद के हो भन्ने कुराहरू, यो विवाद केही पनि होइन। यो तपाईँहरू आज प्रष्ट हुनुहोला। के अरे नेपाल मगर सङ्घ र मगराज सङ्घर्ष समितिको तपाईँको संस्थागत विवाद केही छैन हो। यहाँनिर त्यो संस्थामा रहेका केही व्यक्तिहरूको
अबुझाइको कारणले, केटाकेटीपनको कारणले जुन संस्था हाम्रो तपाईको अग्रज र पुर्खाहरूले जुन उद्देश्यका लागि निर्माण गर्यो, त्यो उद्देश्य तपाईको विपरीत ढङ्गले जुन तपाईको अगाडि बढिरहेको अवस्थाहरू छ, त्यसलाई चाहिँ हाम्रो ट्र्याक चाहिँ यो है भनेर हामी सबैको अधिकार राख्छ। तिमी गलत गर्दैछौ, यो जुन मगर सङ्घ भन्ने संस्था छ जुन उद्देश्यको लागि स्थापना भएको, त्यो उद्देश्यभन्दा विपरीत ढङ्गले तिमीलाई मगरहरूको लागि काम गर्नु भने तिमीले हात ढोकेर मलाई जिताऊ भनेर भन्यौ, जिताएर पठायौ। तर आज तिमी त्यहाँ पुगिसकेपछि मगरको लागि गर्नुपर्ने त्यहाँनिर 11औं राष्ट्रिय महाधिवेशनमै अब मगरको लागि यो काम गर्छु भनेर त्यहाँनिर निर्णय नै भएको छ। त्यो निर्णयलाई अहिलेसम्म कार्यान्वयन गरेको छ कि छैन, त्यसको तपाईँको परिणाम के आयो, यो कुराहरू हामीले प्रश्न गर्नु पर्यो। अब हामी बोल्दैनौँ, कमजोर त हामी छौँ नि, हामी नबोल्ने नघचघच्याउने हो भने त उनीहरूले मन परि गरिरहेछ होइन। त्यस कारणले हाम्रै घरमा पनि हामीले के भन्दाखेरि पहिला कुरा त परिवारलाई अनुशासित राख्नको निम्ति पहिला आफूबाट सुरु गर्नु पर्यो। म अनुशासित हुनु पर्यो र अनि मैले तिमी अनुशासनमा बस्नु भन्नु पर्यो। आज यो प्रविधि हो, व्यक्तिको प्रविधि मात्रै कुरा हो। मगराज सङ्घ र समिति र मगर सङ्घको कुनै विवाद छैन, संस्थागत रूपमा बुझिराख्नुहोस्। केही व्यक्तिहरू तपाईँको उहाँहरूको आफ्नो के होला, व्यक्तिगत तपाईँको इच्छा इन्ट्रेस्ट या प्रभुहरूले हराएर के भन्दाखेरि अब मगराज तपाईँको आन्दोलन राजनीतिक आन्दोलन हो। यो राजनीतिक आन्दोलन सम्पूर्ण मगरहरूको तपाईँको अधिकारको लागि लड्नको निम्ति बनेको राजनीतिक तपाईँको सङ्गठन हो। यो सङ्गठनलाई अब त्यो मगर सङ्घ जो हामी लाखौँ मगरहरूको तपाईँको एउटा साझा आस्थाको केन्द्र एउटा संस्था हो, उसले अब यसलाई सहयोग गर्नुपर्छ कि पर्दैन भन्ने कुरो के भन्दाखेरि त्यो दुई चारजना त्यहाँ रहेका मगरको नेताहरूको मुख हेर्ने हो कि मगर सङ्घको वास्तविक औचित्य के हो, त्यसलाई तपाईँको अध्ययन गरेर त्यो अनुसारले अब त्यहाँनिर तपाईँहरूले सबै हामीले प्रश्न गर्नुपर्छ कि पर्दैन भन्ने कुरो, यो कुरा म यहाँलाई यति राखेँ। र अर्को कुरा के अरे कुन्सोहाङ चेम्जोङज्यू, उहाँ चेम्जोङ भनेको लिम्बू हुनुहुन्छ। के अरे कम्तीमा हाम्रो यो अहिले आन्दोलन र अभियानलाई अरू तपाईँको हामी भूमिपुत्र मूलवासी आदिवासी के अरे मित्रहरूले पनि चासोका साथ तपाईँको चासो के ध्यान दिइरहनु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो आन्दोलनलाई अझ सशक्त बनाउनुको निम्ति यहाँहरूको साथ सहयोग रहोस् म आग्रह पनि गर्न चाहन्छु। यो तपाईँको मगरात आन्दोलन मगरको मात्रै नभइकन नेपालमा रहेको सबै राष्ट्रहरूको आन्दोलनको एउटा प्रतीक रूपमा यहाँहरूले बुझिदिनु अनुरोध गर्छु। सबै राष्ट्रहरूको आन्दोलनको प्रतीकले नै राष्ट्रियता तपाईँको बलियो हुन्छ। र यो के अरे मगरात भोलिन्टियर फोर्सले हतियार उठाउँछ कि उठाउँदैन भनेर तपाईँले प्रश्न गर्नुभयो। एउटा कुरा यहाँ पनि हामी क्लियर हुनु जरुरी छ है साथीहरू, हतियार भनेको के हो यो हामीले बुझ्न जरुरी छ। हाम्रो सबैभन्दा ठुलो मिसाइल र हतियार भनेको हाम्रो तपाईँको के हो भन्दाखेरि हाम्रो विषयवस्तु हो। हाम्रो हतियार यो हो। हाम्रो अहिले जुन मगरात सभ्यताको कुरा गरिरहेका छौँ, मगरहरूको तपाईँको राजनीतिक अधिकारको कुराहरू गरिरहेका छौँ, आज हामीले विषय के उठान गर्नु पर्यो। आज तपाईँको एकल राष्ट्र, एकल भाषा, एकल नीति, एकल संस्कार, एकल संस्कृति लादिएको कारणले गर्दाखेरि मेरो प्राचीन सभ्यताले पुर्खाले निर्माण गरेको त्यो सभ्यता र त्यो तपाईँको संस्कृतिलाई त्यो समाप्त गर्नु खोज्छ भने म नबोल्ने, मलाई जबरजस्ती तपाईँको अरूको संस्कृति मलाई लाद दिने, अरूको संस्कृति अरूको सभ्यतालाई हामी सम्मान गर्छौँ र हामीले तपाईँहरूको सभ्यता र संस्कृतिलाई सम्मान गर्दै गर्दा तपाईँहरूले हाम्रोलाई सम्मान गर्नुपर्छ कि पर्दैन नैतिक प्रश्न अब अरू तपाईँको सभ्यता बोकेका तपाईँको साथीहरू खास गरी बाहुन साथीहरूले पनि यसलाई चाहिँ अब विचार पुर्याउन म आग्रह पनि गर्न चाहन्छु। र यो हतियार उठाउने कुरा यो कुरा चाहिँ नगर्नुहोस् है साथीहरू। सबैभन्दा ठुलो कुरो विषय हो। विषयलाई तपाईँको के भन्दाखेरि पुर्याउनको निम्ति विचार हो। सबैभन्दा ठुलो हतियार भनेको विचार हो। त्यो विचार के को लागि निर्माण हुन्छ, जुन विषय जुन हाम्रो मगरात सभ्यता तपाईँको यो राज्यले अब के भन्दाखेरि त्यसलाई चाहिँ संरक्षण संवर्धन र सम्बोधन गर्नुपर्छ भनेर जुन हामीले अब हाम्रो विचार हामी फलाक्यौँ, यो सबैभन्दा ठुलो हतियार हो। भोलि राज्यले अब हाम्रो एउटा के भन्दाखेरि लोकतान्त्रिक मूल्य र मान्यतालाई टेकेर मेरो सभ्यता, मेरो संस्कृति, मेरो भाषा लिपि, मेरो अधिकार नसिद्ध्याइदेऊ न। तिम्रो पार्टीले त हामीले पनि भोट दिएका छौँ, तिम्रो पार्टी स्थापित गर्न हामीले यत्रो रगत दिएका छौँ। आज यत्रो गर्दै तिमीलाई हामी स्थापित गर्ने शासक बनाएर अनि तिमीले फेरि हाम्रै कुरा सिद्ध्याइदिन तिमी किन आइरहेछौ, यो नगर भनेर हामीले तपाईँको शान्तिपूर्ण हाम्रो आवाजहरू राखिरहेको अवस्थाहरू छ। यो शान्तिपूर्ण आवाजलाई चाहिँ मसँग अब हतियार छ, आर्मी छ, यिनीहरूलाई सिद्ध्याएरै छाड्छु भनेर आउँछ भने भोलि मगरातको जनताले
मगर जनताले राज्यले जुन ढङ्गले आउँछ त्यसपछि आफ्नो तपाईँको डिफेन्सको लागि पनि आत्मा सुरक्षाको लागि पनि जनताले भोलि निर्णय गर्ला। अब त्यो बेलामा के उठाउँछ भन्ने कुरा हामीले बोल्ने कुरा होइन, त्यो त राज्यको व्यवहारमा भर पर्ने कुरा हो। हामीले त प्रष्ट रूपमा भनेको छ, हामी यो अहिलेको तपाईँको संविधानले दिएको लोकतान्त्रिक तपाईँको जगलाई टेकेर तपाईँको अन्तर्राष्ट्रिय मूल्य र मान्यतालाई टेकेर हाम्रो त कुराहरू स्थापित गर्नको निम्ति शान्तिपूर्ण हाम्रो आन्दोलन र विद्रोह भनेर प्रष्ट रूपमा म अहिले पनि भनिरहेको छु। त्यस कारणले यो हतियारको मुहबाट हट्नु होला। अब प्रचण्डजीहरूले अब यहाँ के गर्नु हो होइन, तर जसले जे गरे हामी चाहिँ कपिराइज गर्नेवाला छौँ क्या। हामी अलि अध्ययन छैन नि त, किन चाहियो हामीलाई हतियार भन्नुहोस् त, र हामी किन भूमिगत हुनुपर्ने। मैले अघि अस्तिमै भनेको थिएँ, हामी यो देशको भूमिपुत्र, हामी पूर्व गए हामीलाई भूमि छ, पश्चिम गए हामीलाई भूमि छ, यहीँ काठमाडौँ आए भूमि छ, हामीलाई एउटा कुरा किन भूमिगत हुनु पर्यो। र हाम्रो त तपाईँको यो तपाईँको आफ्नो कुराहरू त जो हिजो मैले यो पटक यहाँहरूलाई भनेको छु, हिजोको तपाईँको 10% जनयुद्ध कुन जगमा तपाईँको के अरे भयो, 10% जनयुद्ध कुन जगमा भयो, 62-63 को जनआन्दोलन कुन जगमा भयो, तपाईँको लिम्बुवान विद्रोह, मधेस विद्रोह, थरवार्ड विद्रोह भयो। यी सबै आन्दोलन विद्रोह र क्रान्तिको समग्र तपाईँको तपाईँको न्युक्लियस भनेको के हो, सङ्घीय गणतन्त्र नेपाल हो। त्यो सङ्घीय गणतन्त्र नेपाल के भनेर आएको थियो हिजो तपाईँको, के भन्दाखेरि लुम्बिनी प्रदेश, तपाईँको के अरे यता के अरे कोशी प्रदेश, बागमती प्रदेश भनेर प्रचण्डजीहरूले नारा दिनुभएको थियो। के भनेर आएको थियो, मगरात प्रदेश, अझ श्वेतताको पनि अध्ययन गर्नु होला है। श्वेतता भनेको मगरात श्वेतता प्रदेश, लिम्बुवान श्वेतता प्रदेश, नेवा श्वेतता प्रदेश, तामाङ सालिङ थरवार्ड भनेर यी राष्ट्रहरू, जुन राष्ट्रको हाम्रो पुर्खाहरू, जो हामी राष्ट्र हौँ, हाम्रो पुर्खाहरूले निर्माण गरेको त्यो भूगोल ढालफाँड गरेर जहाँ हाम्रो आफ्नो जातिहरूको विस्तार गर्यो, त्यहाँ हाम्रो तपाईँको सभ्यताको विकास भयो। ती तपाईँको ऐतिहासिक भूगोललाई कम्तीमा नामाकरण गर्ने कुरा हो। श्वेतता अधिकार भने त आम नेपाली जनताको तपाईँको विश्वको मानवको तपाईँको अधिकारको कुराहरू हो, यति मात्रै कुरा हो। त्यस कारणले त्यही जुन जगमा बनेको क्रान्ति, विद्रोह, आन्दोलन, आज संविधान घोषणा गर्दा ती सबै कुरालाई लत्याएर जुन यिनीहरूले क्रिमिनल काम, अपराधी काम गरेछ हो, आज उहाँहरूसँग सत्ता छ। त्यस कारणले तपाईँको यहाँ बलजफ्ती गरिरहेछ, गुन्डागर्दी गरिरहेछ, अराजक गरिरहेछ। जुन दिन सत्ता सिद्धिन्छ नि त्यो दिन यी सबै तपाईँको छ नि उहाँहरूले भोग्नुपर्ने दिन पनि आउन सक्छ। त्यही भएर अहिले नै सचियो भने राम्रो। त्यस कारणले तपाईँको हामीले प्रष्ट पहिला कुरो त हामीले बुझ्नु पर्यो कि संहिता भने यहाँ के हो। अब यहाँ संहिताको विषयमा देशै टुक्रिन्छ भन्यो, यो हाम्रो अबुझ हो, तपाईँको अध्ययन कमी र हामीले पनि बुझाउन नसक्नु हाम्रो पनि कमजोरी छ। आज हामीले बुझाउन नसक्नुको कारणले गर्दाखेरि यहाँ हेर्नुहोस् त हाम्रो मगरहरू छताछुल्ल, कोही काङ्ग्रेसको झन्डा बोकेर हिँडेछ, कम्युनिस्टको झन्डा बोकेर हिँड्छ, कोही मङ्गोलको झन्डा बोकेर हिँड्छ, कोही कसको झन्डा बोकेर हिँडेछ। आज पार्टीको रूपले हामी सारा विभाजन भयौँ। अब एकले अर्कालाई गाली गर्नु पनि यहाँनिर ठाउँ रहेन, के भन्ने। अब हामी सबैको चाहना छ तपाईँको अझ फेरि अर्को के अरे अनि अर्को मगरहरू कहिले सङ्गठित हुने भन्ने कुरा, जहिले सबै गुनासो। इतिहास पढ्नु साथीहरू, हामी गुनासो गर्ने तपाईँको समुदायभित्र पर्दैनौँ। जबसम्म तपाईँले मगर पढ्नुहुन्न, मगरात पढ्नु हुँदैन, तपाईँलाई म को भनेर चिन्नुहुन्न, जबसम्म आफूले आफूलाई चिन्नुहुन्न, तपाईँ आफूभित्र तपाईँका इच्छा शक्ति तपाईँको जन्मिँदैन के, मोटिभ हुँदैन। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। त्यस कारणले तपाईँ जुनसुकै पार्टीमा जानुहोस् तर पहिला मगर पढ्नुहोस्, त्यसपछि तपाईँ अरूको दर्शन पढ्नुहोस् न, छिमेकीको दर्शन पढ्नुहोस्, मार्क्सवाद पढ्ने कि पुँजीवाद पढ्ने कि वाटेभर, पहिला आफूले आफूलाई पढ्नुहोस्। म यो कुरा चाहिँ एकदम यहाँहरूलाई विनम्र अनुरोध गर्छु। र अर्को कुरा, मगरहरू कहिले पनि सङ्गठित भएन भने अब यो सङ्गठित हुने अभियान हो। यो अभियान आजभन्दा अगाडि थियो। आज तपाईँ हामीसँग वाद विवाद तपाईँको एकले अर्कालाई भनाभन गरिरहेछ नि, हिजो थियो सुनसान थियो। हामी तपाईँको मृत लास जस्तो थियो हामी मगरहरू। कसलाई आवश्यक पर्यो अनि फेरि उठाइदियो अनि मरवाइदियो, उनीहरू स्थापित गरिदियो, फेरि हामी सुत्यौँ हो। अहिलेसम्म हामी तपाईँ के भन्दाखेरि उठेर हामी एक हौँ भन्ने तपाईँको अभियान कहिले भएको थियो, त्यहाँ केलाउनु होला। आज वाद विवाद आयो भनेर तपाईँले यसलाई नकारात्मक लिनुहोस्, सकारात्मक लिनुहोस्। तपाईँ सुतिरहनु भएको थियो, आज यहाँनिर तपाईँको यहाँनिर जे होस् यो तपाईँको वाद विवादले तपाईँको कान पनि ठाडो पार्यो नि त, तपाईँ उठ्यो नि त। ओ किन यस्तो भएको रहेछ,
अब तपाईँले हामी भन्दैछौँ बुझ्नुहुन्छ, उता भन्दैछ बुझ्नु, अनि सुन्नुहोस्, सुनेर केलाउनुहोस्, अनि तपाईँको आफ्नो धारणा बनाउनुहोस्। तपाईँ जाग्नुभयो नि त। त्यस कारणले अहिलेसम्म हामी मगरहरूलाई हामी सुतिरहन्यौँ, अनि कोला आवश्यक परे उठाउने, प्रयोग गर्ने, अनि उनीहरू आफ्नो ठाउँमा पुग्ने, हामी चाहिँ मर्ने, अनि सकिने, एक दुई चारजनालाई चारो हालिदिने, फेरि हामी सुत्ने। किन हामीलाई उठाउने विषय छैन नि त। मगर उठाउँ है भनेर त भएन नि त। मगर उठ्नुपर्ने विषय के हो भन्ने कुरो त बल्ल हामीले खोट्याउँ त। मगर किन उठे? हिजो 10 बजे नै त किन भयो? मगरात भनेर मगर उठेको होइन, बन्दुक उठाएको होइन। खोइ मगरात। आज जो साथीहरूले आज यो मगरात सङ्घर्ष समिति अवैधानिक भनेर भनिरहेछ, अनि ती साथीहरू मगरात विरुद्ध तपाईँको पार्टीमा लागेर ऊ चाहिँ अवैधानिक हो कि के हो? मगरहरूले खुट्याउनु पर्यो। तपाईँ पार्टीको झन्डा त्यहीँ बोल्नु न, तर आफ्नो कुरा त तपाईँको कसैले तपाईँको समाप्त गर्नु खोज्छ भने तपाईँलाई दुख्नु पर्यो के? दुख्नु पर्यो। विश्वको इतिहासलाई हेर्नुहोस्, त्यही मार्क्सवादले तपाईँको निर्माण गरेको चाइना हेर्नुहोस्। चाइनामा के हुन्छ? चाइनाको आफ्नो सभ्यता तपाईँको पढाउँछ पहिला चाइनिज जनतालाई, त्यहाँको सरकारले, त्यहाँको सत्ताले, त्यहाँको नेताले, त्यहाँको सिस्टमले। त्यसपछि अनि त्यहाँबाट फेरि कम्युनिजम ब्रान्ड छ। त्यो कम्युनिजम ब्रान्डभित्र उनीहरूको तपाईँको सभ्यतालाई संरक्षण गरेर आज चाइना कहाँ पुग्यो? नेपालमा त्यो गर्यो। आज नेपालमा के गर्यो? कम्युनिजम ब्रान्डको नाममा, तपाईँको यहाँनिर के अरे पुँजीवाद ब्रान्डको नाममा यहाँनिर तपाईँको के गर्दैछ? राम्रो अध्ययन गर्नुहोस् त। हिजो 10 जनयुद्धमा के गर्यो? हाम्रो मौलिक तपाईँको कल्चर मान्नु हुँदैन, यो रूढिवादी मान्नु हुँदैन भनेर तपाईँको हामीलाई त्यहाँनिर के गर्यो? दमन गरे होइन? त्यो भने के हो? अब के हामी क्रिस्चियन मान्ने? यो केलाउनु पर्यो कम्युनिस्टमा लाग्ने मगरहरूले। लाग्नुहोस् न, कहाँ नलाग्नु भनेको छ। तर उनीहरू के गर्दैछ? र अर्को कुरा तपाईँलाई म भन्नु, अस्ति गगन थापाको एउटा मैले भाषण हेरेको थिएँ, प्रचण्डको एउटा प्रसङ्ग लिएर। त्यहाँनिर एउटा मेलामा चाहिँ त्यहाँनिर मगरहरू, मेला पुरा रमाइलो। अब हाम्रो त कल्चर हो नि त, संस्कृतिभित्र हामी त रमाइलो चाडपर्व हामी भेला हुन्छौँ, जाँड खान्छौँ होइन, हल्ला गर्छौँ, कहिलेकाहीँ कुस्ती गरागर पनि गर्छौँ। अनि त्यो देखेर चाहिँ अनि त्यहाँबाट त्यहाँ के अरे अर्को एकजना गएर चाहिँ एकजना चाहिँ गएर छुटाउनु गयो अरे। अनि प्रचण्ड चाहिँ मुसुक्क हाँसेर बस्यो अरे। अनि तपाईँ त के हो मुसुक्क हाँसे किन बस्नु क्वेसन गर्दाखेरि? होइन, यिनीहरूको तपाईँको यो एकदमै सिधापन देखेर म हाँसेको, र मेरो डिजाइन अनुसार यिनीहरूलाई प्रयोग गर्न पाएँ भने म सफल हुन्छु भनेर गगन थापा आफैले भाषण भनिरहेको थियो। त्यो भन्दै गर्दाखेरि त्यो गगन थापा त्यो मगरकै प्लेटफर्ममा गएर भाषण गरे होला। अनि मगरहरू गदगद भएर बसिआएछ। ओहो हो, उसले त हामीलाई ढाँटेको रहेछ। हाम्रो गगन थापाले हाम्रो कुरा गर्यो भने फेरि गगनकोपट्टि हामी लागिरहेको छ। तर एउटा कुरा गगनजी, आइन्दा यस्तो नबोल्नु होला, म तपाईँलाई भन्छु। अब भनिदिउँ, खोलिदिउँ। हिजो हामी मेलापात गर्थ्यौँ, हामी भेला हुन्थ्यौँ, हामी रमाइलो गर्थ्यौँ, जाँड खान्थ्यौँ, नाच्थ्यौँ, हामी झै झगडा पनि गर्थ्यौँ दाजुभाइ बिचमा। तर भोलिदेखि ए जेठा, ए माइला, हामी त हिजो अलिक खाएछौँ है, अलि मातेर त हामी लप्पा पनि खेलेछ है, लु आऊ भनेर हामी अङ्कमा लाग्ने त्यो समाज। आज तिमीहरूको सत्ताले, आज जाँडै नखाएकोहरूले तपाईँको जाँडै नखाएको तपाईँको राम्रै मान्छेलाई पनि तपाईँको झगडा गरेर मरवाउने काम पनि गर्दैछ। भनेपछि हिजोको हाम्रो प्राचीन सत्ता तपाईँ कति अनुशासित र नैतिकवान रहेछ भन्ने कुरो त प्रमाणित त्यहाँ हुन्छ नि। आज तिमीहरू जान नखाएको शासकहरू आज तिमीहरू के गर्दैछौ? आज नेपाली जनतालाई धर्मको नाममा यहाँनिर विभाजन गर्दैछौ, जातको नाममा विभाजन गर्दैछौ, भूगोलको नाममा विभाजन गर्दैछौ, यहाँ पार्टीको नाममा विभाजन गर्दैछौ। अहिले तपाईँको प्रत्येक तपाईँको यहाँनिर जिल्ला जिल्ला नगर नगर गाविसमा तपाईँको त्यहाँनिर तपाईँको हड्डीहरू हालिदिएर अलिअलि चारो हालेर त्यहीँ तपाईँको झगडा गराइदिँदैछौ। लक्षित वर्गको नाममा तपाईँको बजेट छुट्याइन्छ, त्यहीँ तपाईँको सबै हामी आदिवासीहरूलाई मूलवासीहरूलाई झगडा गर्दैछौँ। त्यो त मैले भित्र अध्ययन गरेर आएको छु नि। अरूले अध्ययन नगर्नु त हाम्रो अध्ययन अब गराउँछौँ हामी। हाम्रो हतियार यो, हाम्रो लडाइँ यो, हामी बन्दुक उठाउँदैनौँ। हामीलाई कहाँ यो राज्यले तपाईँको अन्याय र अत्याचार अनैतिक गरेको छ नीतिगत रूपमा। अनि हाम्रो तपाईँको सोझोपनलाई फाइदा उठाएर उनीहरूको तपाईँको के भन्दा चरम अवसरवादी चिन्तन बोकेका ती तपाईँको शासक र सिस्टमले हामीलाई कसरी तपाईँहरू यहाँनिर तपाईँको भाँडेर हामीलाई कमजोर बनाएको छ र हाम्रो चिजहरू समाप्त गर्नको निम्ति हाम्रै मान्छे प्रयोग गरेको छ भने अब यसको भण्डाफोर मगराज सङ्घर्ष समितिले गर्नेवाला छ। त्यस कारणले अब हामी जाँड खाने कुराहरूमा तपाईँहरूले अब बुझ्नुभयो होला नि, तपाईँहरू गलत हो कि हामी गलत हौँ। हामी अहिले पनि मेलापातमा हाम्रो तपाईँको संस्कृतिभित्र पर्छ। हाम्रो त अहिले तिमीहरू जस्तो यहाँनिर यो देशको तपाईँको मौलिक तपाईँको के भने यहाँनिर हाम्रो घरमा हाम्रो अन्नले पारेको रक्सीलाई अवैधानिक भनेर यहाँनिर तिमीहरूको पुलिस लगाएर थुन्ने, अन्तर्राष्ट्रिय तपाईँको रक्सीहरू यहाँ बेचेर अन्तर्राष्ट्रिय रक्सीहरू बेचेर यहाँनिर जनता मार्ने, अनि कर चाहिँ त्यसको बाबत तिमीहरूले पैसा खाने, त्यो हामीले बुझेका छैनौँ। त्यस कारणले हाम्रो मौलिक संस्कृतिभित्र
कुनै पनि प्रहार गर्ने शब्दहरू नबोल्नु होला। तपाईँले बोलेको त्यो त लाटो मगरले त बुझेन, म जतिकै अझ बढी लाटो मगरले बुझ्छु के। र त्यो मौलिक संस्कृतिबाट हुर्केर आएको हामी नैतिकवान हामी समुदायहरू, अहिले भन्दै हामी जातिहरू, आज यी जातिलाई मार्क्सवादको नाममा चरम तिक्रमबाजी गर्न सिकाउने को? हामी हौ, तिमीहरू हौ। पुँजीवादको नाममा चरम तपाईँको त्यहाँ के भन्दाखेरि षड्यन्त्र गर्न सिकाउने को? हामी हौ, तिमीहरू आज यो समाजलाई भाड्ने को? आज तिमीहरू जान नखाइकन होइन, हेर्दा कस्तो धेरै किताबहरू पढ्नुहुन्छ, व्याख्या मजाले गर्नुहुन्छ, भाषण खतरा गर्नुहुन्छ, कसले के भने त्यसलाई ट्याकल गरिहाल्नुहुन्छ, त्यस्तो तपाईँहरूको क्षमतावान भनेर नेपाली जनताले चुनेर पठाएको नेताहरू आज नेपालको समाजलाई कहाँ पुर्यायो? आज मेरो मगर दाजुभाइहरू त्यहाँनिर पार्टीको नाममा लडाइँ लडिरहेछ, काङ्ग्रेस र कम्युनिस्टको नाममा। तिमीहरूले गरेको त्यही हो। जान नखाएको नेताहरूले पार्टीगत विभाजन गरेर त्यसलाई फाइट गराइदिने, मरवाइदिने, तिमीहरू माथि बसेर फेरि सबै काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर तपाईँको चियर्स गरेर ब्ल्याक लेभल हुस्की खाने। त्यस कारणले मैले यो किन बोलिरहेको छु भने तिमीले सार्वजनिक रूपले त्यहाँनिर रोल्पामा मगरहरू जाँड खाएर त्यहाँनिर मेलामा झगडा गरेको प्रसङ्गले तिमीले जुन भाषण गर्यौ नि, एउटा कुरा त्यो त हाम्रो एकदम संस्कार, हामी सम्मान अहिले पनि हामी गर्छौँ। हामी त झगडा गर्थ्यौँ हिजो, फेरि भोलिपल्ट माइला साइला यस्तो भएछ नि हामी अङ्कमाला गरेर हामी सधैँ मिल्थ्यौँ। तर तिमीहरूले त सधैँ नमिल्ने गरेर जाँड नखाएको स्वस्थ आफूलाई मान तपाईँको नेता भनेर तपाईँको घोषणा गरेर आउनेहरूले आज अचेत तपाईँको एउटा शान्तिपूर्ण एउटा नैतिकवान समाजलाई भाडवाने काम गर्यो, आज समाज बिगार्यो। यहाँ हो मेरो प्रश्न। त्यस कारणले मैले फेरि पनि साथीले भन्छु, प्राचीन सत्ता त्यो सभ्यता तपाईँ यो आधुनिक जमानामा जन्मेको सबै भौतिक चिजहरूलाई उपभोग गर्नुहोस्, पाइयो त। आएको नयाँ नयाँ चिज पनि कस्तो हुन्छ टेस्ट गर्नुपर्छ, तर तपाईँको आफ्नो जग र धरातलमा टेकेर अगाडि बढ्नु होला। त्यही भएर अहिले काङ्ग्रेसले हिन्दू राष्ट्र हुनुपर्छ भनिरहेको छ। अब काङ्ग्रेसले हिन्दू राष्ट्र हुनुपर्छ भनेर त्यहाँनिर भन्दै गर्दा अब मगर हिन्दू हो कि होइन भन्ने कुरो काङ्ग्रेसमा रहेको मगरहरूले प्रश्न उठाउनु जरुरी छ। काङ्ग्रेसमा हामीले रहेका मगरहरूलाई नेता मान्ने हाम्रो मगरहरूले प्रश्न गर्नु पर्यो, त्यो पार्टीमा तिमी सदस्य बन भनिरहेछौ, तिमी त्यहाँको नेता भनेर आछौ मगरमा, तर तिमी चाहिँ त्यो हाम्रो विरुद्धमा लागिरहेछ त्यो पार्टी, अनि त्यसको सदस्य कसरी बन्ने भन्ने कुरो मगर जनताले प्रश्न उठाउनु पर्यो। अब कम्युनिस्टमा रहेको तपाईँको मगर जनताले त्यहाँनिर भोट हाल्ने र सदस्य बन्ने मगर जनताले प्रश्न गर्नु पर्यो। यहाँ हाम्रो आन्दोलन, यहाँ हाम्रो लडाइँ हो। त्यस कारणले हामी बल्ल अब सङ्गठित गर्न हामी उठ्यौँ, हाम्रो विषय उठ्यो नि त। अब मैले त मगर पढेँ, मैले मगरात पढेँ, पहिला मैले आफूलाई पढ्नु पर्यो नि त म को भन्ने कुरा, अनि आफूलाई बिर्सिने अर्काको पढेर हामी पछि लागेर हिँड्नु, दोषी त हामी। त्यस कारणले अब अहिले यो राज्य सत्ताको म भनौँ अलिकति क्यारेक्टरहरू, यो तपाईँहरूलाई अलिक इन्फर्मेसन पनि हुन्छ हामीलाई कसरी सिद्ध्याउँदैछ भनेर हो। एउटा त मैले भने, अर्को कुरा तपाईँ हेर्नुहोस्, हिजो हाम्रो प्रथाजन्य कानुन कस्टमरी ल भन्छ, जो पञ्च भलाद्मी बुढापाका हाम्रो अग्रजहरू बसेर त्यहाँनिर समाजमा सामाजिक अन्याय पऱ्यो भने त्यहाँ पञ्च भलाद्मी बसेर त्यहाँ सगुन राखेर मिलाइन्थ्यो, सधैँको लागि मिल्थ्यो। आज यो राज्य सत्ताले के गर्दैछ, अब दुईवटा मगर झगडा गयो भने एउटा मगरले मुद्दा हाल्न लगाउँछ हो, अनि मुद्दा हाल्न लगाउँछ, मुद्दा हालेपछि अर्को मगरले लगेर थुनिदिन्छ। अब दुईवटा मगर छ नि सधैँको लागि दुश्मन गराए। आज यो राज्य संस्थाको सिस्टम नियम कानुन तपाईँ हामीलाई जोड्नको निम्ति, तपाईँ हामीलाई सुरक्षा दिनको निम्ति हो कि भडवागिरी गर्नको निम्ति भन्ने कुरो हामी व्यवहारमा हामीले अध्ययन गर्नु पर्यो साथी हो। अब हामी टुक्रिँदैछौँ, हाम्रो मगरको कारणले कहाँ टुक्रिरहेछ, राज्यले टुक्राइरहेछ। यो राज्य सत्ता जसको लागि हामीले यत्रो बलिदान दिएर स्थापित गऱ्यौँ, यी पार्टीहरू आज ती पार्टीहरू हामीलाई नै सिद्ध्याउनुको निम्ति, हामीलाई नै टुक्राउनु जुगाउनुको निम्ति त्यो झन्डको आज पुलिस प्रशासन हेर्नुहोस्, व्यवहार हेर्नुहोस्, पुलिस प्रशासनको व्यवहार हेर्नुहोस्, बोली हेर्नुहोस्, शैली हेर्नुहोस्, यता उचाल्दिने फाइट गराइदिने। यति नैतिकवान बुद्धको तपाईँको ज्ञानको सन्देश बोकेर हुर्किएको हाम्रो मगर समाज त्यत्रो नैतिकवान समाजलाई आज कुरूप बनाउँदैछ। कसले बनाउँदैछ त्यहाँ हामीले खोट्याउनु पर्यो साथीहरू, खोट्याउनु पर्यो। यो राज्य सत्ताका क्यारेक्टर हेर्नुभयो त। अब हेर्नुहोस् अहिले तपाईँको हरेक तपाईँको गाउँपालिका नगरपालिका लगायत हाम्रा तपाईँको मगर चरम भ्रष्टाचारहरू भइरहेछ हो। सबैलाई थाहा छ नि, त्यो किन थाहा छ बुझ्नु पर्यो। उहाँहरूको गेम, उहाँहरूले सुनियोजित ढङ्गले भ्रष्टाचार गर्न दिएको, अब सबैले भ्रष्टाचार गरिसकेको सबै लिस्टिङ गरेर आएछ।
त्यो तपाईँको गाउँपालिका नगरपालिका लगायत कहाँ यहाँ कति सबैले मगरहरू त्यहाँनिर उनीहरूको पार्टीमा रहेको सबैले भ्रष्टाचार गरेको छ, गर्न दिएको छ, छाडा छोडेको के गरोस् भनेर बिग्रोस् भनेर। अनि त्यो सबैले भ्रष्टाचार गरेपछि उनीहरूले लिस्टिङ गरिरहेछ। अब भोलि ओए हामीले भनेको मानिरहेछ भने तल अख्तियार लगेर जेल हालेर तल सिद्ध्याउँछु भनेपछि कोक्रोको परेर त्यो मगर हाम्रो विरुद्धमा अब प्रयोग गर्छ। त्यसको निम्ति अहिले यो घटनाक्रम र अभियान भएको छ। खोइ अध्ययन हाम्रो यता अध्ययन गर्नुहोस् न, पछि पढौँला केमा दर्शन पढेपछि पढौँला। मलाई तपाईँको मङ्गलबारको दर्शनको गफ दिन नआउनु साथी हो, मलाई मार्क्सबाट पुँजीबारको दर्शन दिन नआउँछु। विश्वको दर्शन म अध्ययनै गरेर बसिरहेको छु। म दर्शनको विद्यार्थी त होइन, दर्शनशास्त्री त होइन, तर कहाँनिर कहाँ कुन ढङ्गले खेलेर हामीलाई कमजोर बनाएको छ भन्ने कुरो त्यो रिसर्च र अध्ययन त जरुरी छ नि त। आज म त्यो विषयमा अब यो तपाईँको सम्पूर्ण मगर लगायत देशको हाम्रो आदिवासी मूलवासी जनताहरूलाई अब पढाउँदैछु। म पढाउनको निम्ति आएको छु। हतियार लिएर होइन, यो सबैभन्दा ठुलो हतियार हो। हामी को हौँ, हामी को थियौँ, आज हामी के हुँदैछ र यहीबाट हामी सचेत भएन भोलि हामी के हुनेवाला छ। यति पढ्ने हो पहिला हामी, अनि अरूले लेखेको दर्शन पढ्नुला ठुल्ठुलो गफ दिएर बसेको छ। मार्क्सवादको विषयमा कति नै उसकै पुर्खाले जन्माएर ल्याएर मेरो पुर्खाले जन्माएको मार्क्सवाद भने जस्तै हामीलाई पुरा खतरा व्याख्या गरेर आम्मामा इन्टलेक्चुअल टाइपले यी अर्धचेतना र अरूको तपाईँको अरूको विषय पढेर हामीलाई भ्रममा पार्ने हाम्रै मान्छेहरूमा पनि हामी सचेत हुनुपर्छ। र यो मगरात आन्दोलन यो कसैले रोकेर रोकिँदैन, किनभने यो रोक्ने भनेको राज्य सत्ताले हो। मगरहरू त अब त्यो यो आन्दोलनलाई रोक्नु आउनु भनेको त मगरहरूले बुझ्छ। अब यो मगर भए पनि यो हाम्रो मान्छे होइन है भन्ने कुरो त मैले बोल्नै पर्दैन। कारबाही त मगरले नै गर्छ नि, किन अब मगर जागिसकेको छ। यो जागेको मगरलाई फेरि कसरी सुताउने, हिजो सुताइरहेको थियो जगाइदे, अब त्यो जागेको मगरलाई कसरी सुताउने भन्ने कुरो अब यहाँ अन्यललाई पार्नु खोजेको छ। मगरहरू कहिले सङ्गठित हुँदैन। हामी हिजो सङ्गठित थिएनौँ, हामी सुतेका थियौँ, अब हामी सङ्गठित हुनको यो अभियान भएको छ। विज्ञानको नियम हेर्नुहोस्, दुईवटा घर्षणले झिल्का आउँछ नि, नेगेटिभ पोजिटिभ हुन जरुरी छ। तर अब यो अभियानमा तपाईँहरूले कम्तीमा अब सुन्ने बुझ्ने, मैले यहाँनिर तपाईँहरूको अब हेर्नुहोस्, तपाईँहरूले कतिले भनेको छ फेसबुकमा तपाईँको भुकेर मात्रै हुन्छ अरे, अनि प्रचण्डले अनि केपीले तपाईँको त्यहाँनिर के अरे टिभीमै भुक्दा चाहिँ अनि तपाईँहरू झन्डा उठाएर बुरुक लड्ने चाहिँ को हो त? आज तपाईँ मगरले मलाई प्रश्न गर्न मिल्छ? तपाईँ आफूलाई घिन मान्नुपर्छ त्यो प्रश्न गर्दा। आज म त हेर्नुहोस्, अब मिडियाले हाम्रो केही कुरा गर्दैन। आज त यो सामाजिक सञ्जाल हामीलाई सबैलाई ठुलो मिडिया हो। यहाँबाट म भुकिरहेको छु, के भुकिरहेको छु त हेर्नुहोस् न, अध्ययन गर्नुहोस् न। आज ती तपाईँको बाहुन साथी हाम्रो वृत्तमा लागेका साथीहरूले टिभीमै भुक्दाखेरि ओहो भातको थाली छोडेर कुद्छन् हाम्रो मगरहरू। आज हामी गलत पो गर्दैछौँ कि कुरा यो है। साथीहरू हिजो यिनीहरूले हाम्रै कुरा लिएर आएर ल यिनीहरूले गरिदिनु रहेछ भनेर यिनीहरूको लागि हामीले लड्यौँ, लडेर हामीले तपाईँको नेता पनि बनायौँ, मन्त्री प्रधानमन्त्री बनायो भने पार्टी पनि ठुलो बनाइदिउँ। तर हाम्रै विरुद्धमा आइसकेपछि यो हामी त गलत रहेछ है भनेर अहिले म यहाँ सामीसँग आएर भुक्दाखेरि अनि त्यहाँ सामीसँग आएर भुक्ने भनेर भन्ने त्यो भुक त नि एउटा कुरा, त्यो दलाल चरित्रबाट मुक्त हुनुहोस्। इतिहास आफूलाई पढ्नुहोस्, को हो हामी। पुरानो बाहुनहरूलाई सोध्नु होला, पहिला त्यो पुरानो बाहुन हो कि होइन भनेर पहिला सोध्नुहोस्। 3 घरे र 13 घरे, तपाईँ 3 घरे बाहुन हो कि 13 घरे भनेर सोध्नुहोस् त, त्यो झस्किन्छ। मेरो इतिहास सबै पढे, 3 घरे 13 भन्ने शब्द मात्रै मेरो इतिहास पढाएको छ भने बुझ्छ। त्यसपछि थाहा छ मगरहरूलाई बाहुनहरूले जजमान भनेर रोक्छ, थाहा छ कि छैन? पढ्नुहोस् आफूलाई। त्यसको अर्थ अहिले पनि ढोक भनेको होइन, हामीलाई जजमान भन्छ। बाजे भन्ने शब्द हामी मगरहरूले राखिदिएको यिनीहरूलाई। पढ्नुहोस् न आफूलाई, आफूलाई नपढ। त्यसको अर्थ उहाँलाई गाली गर्ने होइन, गाली गर्ने उहाँहरूको अब उहाँहरूले हामीले के भन्नुहुन्छ, तपाईँहरूको सभ्यतालाई हामी सम्मान गर्छौँ। आज तपाईँको सभ्यता मात्रै होइन, यहाँनिर अब अर्को के अब क्रिस्चियनी सभ्यता आयो भनेर हिन्दू साथीहरू बौलाउँदैछन्। यो दोष को हो? अब त बाहुन साथीहरूले पनि बुझ्नु पर्यो। यहाँनिर क्रिस्चियनी छिराउने को? म हो? यो देशको आदिवासी मूलवासी हो? कम्युनिजमको नाममा, माओवादीको नाममा, एमालेको नाममा, एनजिओ नाममा र अनि पहिलो पास्टर बन्ने को हो? अब बाहुन साथीहरूले तपाईँको आफ्नो सभ्यता समाप्त गर्न जुन ढङ्ग षड्यन्त्र भएका छन्, उठ्नु पर्यो। हिन्दू राष्ट्र होइन, आफ्नो सभ्यता जगाउनुहोस् न। राष्ट्र भनेको तपाईँ हामी सबै राष्ट्र हो, यो राष्ट्रविधान एकताको कुरा गर्नुहोस्, अनि बल्ल यो देश बन्नेवाला छ। तपाईँहरू खतरा पढे लेखेका साथीहरू, बाहुन साथीहरू, अध्ययन छ तपाईँहरूको। अब नचुक्नुहोस्।
आज तपाईँको नेपालमा रहेको सबै सभ्यताहरू समाप्त हुँदैछ, त्यो कारक हामी होइनौँ। तपाईँलाई राम्रोसँग थाहा छ। त्यस कारणले अबको परिस्थितिमा यो मगरात आन्दोलन चाहिँ तपाईँको के भन्दाखेरि तपाईँहरूको हिन्दू सभ्यता पनि संरक्षणको लागि हो कि होइन भन्ने कुरो अब तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस् त। अनि यो मगरात आन्दोलनलाई तपाईँको समर्थन गर्नुपर्छ के गर्नुपर्छ भन्दाखेरि अब बाहुन साथीहरूले निर्णय गर्ने बेला आएको छ। मैले मेरो सभ्यताको कुरा गर्दै गर्दा तपाईँको सभ्यता संरक्षण हुँदैन, क्रिस्चियनलाई किन गाली गर्नुहुन्छ? नगर्नुहोस् न। हाम्रो सभ्यता संरक्षण कोले यहाँनिर तपाईँको के भन्दाखेरि हाम्रो सभ्यता समाप्त गर्नको निम्ति हाम्रै यहाँनिर नेपालमा रहेका हाम्रै नेपाली जनता तपाईँको यहाँनिर नेताहरूले कोले तपाईँ आफ्नो स्वार्थको निम्ति यहाँ छिराएका छन्, त्यहाँनिर हामी लडौँ न मिलेर, त्यहाँ हो। त्यस कारणले हामी अहिले अब यो राज्य सत्ताको जुन ढङ्गले क्यारेक्टर अगाडि बढ्यो, यसले आखिर हामीलाई सिधाउन जुन षड्यन्त्र गरिरहेको थियो, तर अब आफू पनि जसले खनाइ खल्टामा आफै पर्ने बेला भयो। अहिले कम्तीमा के भन्दाखेरि सब मानव हामी गल्ती सबैबाट हुन्छ। त्यो गल्तीबाट सुध्रेर अब हामी छ नि, हामी राष्ट्रहरूले आफ्नो सभ्यतालाई एकले अर्काको सभ्यतालाई सम्मान गर्दै राष्ट्रहरू बिचको तपाईँको के भन्दाखेरि एकीकरणले एउटा राष्ट्रिय एकता गरौँ। पृथ्वीनारायण शाहले भूगोल एकीकरण मात्रै गरेको, भावना एकीकरण गरेको होइन। संहिता भने के हो? भूगोल हो? होइन। संहिता भनेको राष्ट्रहरूको भावना हो। मगर राष्ट्र, बाहुन राष्ट्र, खस राष्ट्र, तामाङ राष्ट्र, लिम्बू राष्ट्र, राई राष्ट्र, गुरुङ राष्ट्र, नेवार राष्ट्र, यो राष्ट्र बीचको तपाईँको सहमति नै राष्ट्रियता हो। आज यो राष्ट्रियताको प्रतीकलाई हामीले सम्मान गऱ्यौँ त, यी टोपी लाछौँ। यो राष्ट्र मगर राष्ट्रले यो राष्ट्रिय एकताको प्रतीकलाई सम्मान गऱ्यौँ। आज यो मगर राष्ट्रले यो सम्मान गर्दै गर्दाखेरि यो प्रतीकभित्र धेरै तपाईँको यहाँनिर प्रश्नहरू छन्। त्यो प्रश्न म यो लाएर यो राज्य सत्ताका शासकहरूलाई म प्रश्न गरिरहेको छु। म अझै पनि राष्ट्रियतालाई म सम्मान गर्ने म एउटा राष्ट्र हो। यो राष्ट्रको तपाईँको के अरे यसलाई यो राष्ट्रलाई सम्मान, अब राष्ट्रियता यो राष्ट्रिय प्रतीकमा अब हामी छिराउने किन छिराउने? राष्ट्र बीचको तपाईँको एकीकरण नै राष्ट्रिय एकता हो। पृथ्वीनारायण शाहले भूगोल एकीकरण मात्रै गरे हो, राष्ट्रिय एकीकरण गरेको छैन। त्यस कारणले सबैको अध्ययनहरू गर्नु होला, सबैले लेखेको विषयमा धेरै इन्फर्मेसन अध्ययन गर्नु होला, अनि आफ्नो कमन माइन्ड पनि लाउनु। त्यो कमन माइन्ड लाउने हैसियत छ नि, तपाईँले पहिला आफूलाई पढ्नु पऱ्यो कि। बाहुन साथीले आफूलाई पढ्नु पऱ्यो आफ्नो, मैले मगरले आफूलाई आफ्नो इतिहास पढ्नु पऱ्यो, मगर पढ्नु पऱ्यो। आज के पढ्दैछौँ? बाहुन साथीहरू पनि यहाँ मार्क्सवाद पढेर बिग्री पठायो, पुँजीवाद पढेर बिग्री पठायो, अब अहिले बुरुक हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनिरहेको छ। फेरि अर्को झगडाका बिउ। त्यस कारणले तपाईँ हामी सबैको सभ्यता, साझा सभ्यताको एकीकरण नै राष्ट्रिय एकता हो, राष्ट्रिय एकीकरण हो। अब पृथ्वीनारायण शाहले जे जस्तो होस् उसको तपाईँको दुई भाग, एउटा राम्रो बहस छ, एउटा नराम्रो बहस छ। आज नेपाल एकीकरण भएर नआएको नेपाली हामी भन्न पाउँथेन होला, भोलि हामी चाइना प्रो हुन्थ्यो कि इन्डिया प्रो हुन्थ्यो होला, बस त यसरी नै उठ्ला नि। तर जे होस् तपाईँ हामी राष्ट्रहरूको बिचको तपाईँको के भन्दाखेरि भूगोल चाहिँ एकीकरण गऱ्यौँ। एउटा बाँकी चाहिँ के भन्दा राष्ट्रहरूको भावना एकीकरण गर्न बाँकी छ। त्यो राष्ट्रहरूको भावना एकीकरण गर्ने दायित्व जिम्मेवारी नेपालमा रहेको 125वटा जातिहरूको जिम्मेवारी हो। यो ढङ्गको आन्दोलन मगरात आन्दोलन हो। यो ढङ्गले यहाँहरूले बुझिदिन म आग्रह गर्न चाहन्छु। र मैले अलिकति कम्तीमा के भन्दाखेरि सबै साथीहरूले मैले बुझिजाने कुराहरू मैले तपाईँलाई पढाएको होइन, मैले भनेको छु है, एन्टायर इन दिस वर्ल्ड नो बडी टिचर, वी आर ओन्ली स्टुडेन्ट। हामी विद्यार्थी मात्रै हो। टिचर भनेको नेचर हो, प्रकृति भनेको टिचर हो, हामी भनेको स्टुडेन्ट हो। हामी सिक्छौँ, आफ्नो जीवनमा प्रयोग गर्छौँ, सिक्छौँ प्रयोग गर्छौँ, सिक्छौँ प्रयोग गर्छौँ। यही कालखण्ड मानव तपाईँको सर्भाइभ भइरहेको छ। त्यस गरी यस्ता धेरै तपाईँको के भन्दाखेरि हाम्रो मान्छेहरूले सर्टिफिकेट त लिए, इन्फर्मेसन त हासिल गरे, ज्ञानी हुन सकेन के। तपाईँको पिएचडी सर्टिफिकेट लिएर ज्ञानी होइन, उसको एउटा पर्सनालिटी बिल्डअप भयो, त्यो एउटा सिस्टम डेभलप गरेको छ वर्ल्ड वाइडमा। अनि पिएचडी गरेर डक्टर झुन्ड्याउनु पर्छ भने एउटा सिस्टमाइज गरेको छ। उहाँ त पिएचडी गरेको हो नि त, उहाँ त त्यस्तो व्यक्तित्व भनेर सम्मान गर्ने। तर आज यो नेपालमा पिएचडी गरेको व्यक्तित्वहरूमा म ज्ञान देख्दिनँ। ज्ञान फरक विषय हो, एक्सपर्टिज फरक विषय हो। तपाईँ जुन विषयमा तपाईँले खतरा एक्सपर्टिज गरेर तपाईँले पिएचडी गर्नुभयो होला, त्यो तपाईँको एक्सपर्ट, त्यो विषयगत एक्सपर्टिज मात्रै हो, ऊ ज्ञानी होइन। ज्ञानी भनेको कस्तो हुन्छ थाहा छ? ज्ञानी भनेको उसले जानेको जुन कुरा, जुन एक्सपर्टिज छ, पिएचडी झुन्ड्याएर डिआर झुन्ड्याएर छ, त्यो चाहिँ समाजमा लागू गर्नु पऱ्यो पोजिटिभली। बुद्धले दिएको तपाईँको मार्गदर्शनलाई टेकेर
किन बुद्ध म भन्दैछु? बुद्ध तपाईँको धर्म होइन। यहाँ त धर्म बनाइदियो, व्यापार बनाइदियो। बुद्ध आफैले भन्दा आज बुद्ध जिउँदो भएको भए यो तपाईँको के भन्दाखेरि बुद्ध मान्नेहरूलाई पक्की पक्क उठ्थ्यो। बुद्धले के भन्दा नि यो तपाईँ के भन्दा बुद्धत्व हो। सिद्धार्थ गौतमले ध्यान दुनियाँ गरेर तपाईँको प्राप्त मानवको लागि जीवनमा खुसी र शान्ति कसरी हुन्छ भन्ने कुरो, त्यो एउटा ज्ञान धार्मिक हिसाबले तपाईँ ज्ञान भन्नु, राजनीतिलाई दर्शनै भन्नु, के फरक पर्छ? त्यो चाहिँ आफ्नो जीवनमा व्यवहारमा लागू गर। तिमी लागू गरेर तिमी नैतिकवान हुन्छौ। तिमीसँग नैतिकवान हो, तिम्रो परिवारलाई नैतिकवान संस्कार दिन्छौ, अनि तिम्रो समाजमा तिमी त्यो नैतिकवान व्यवहार गर्दै गर्दै समाजै नैतिकवान भएर जान्छ। व्यवहारमा लागू गर भनेको। तर हामी फोटो राखेर पूजा गर्छौँ। फोटो राख्नु कारण कि त मेरो घरमा पनि राख्छु म, होइन? टक्क बिहान उठ्ने बित्तिकै बुद्धलाई हेर्ने बित्तिकै मेरो माइन्डमा पोजिटिभ भाइब आओस् भनेर त्यो सिम्बोलिक कुरा त्यसरी पनि जान्नुपर्छ। कोही त ज्ञानको रुट। हामी ज्ञानी छैनौँ नेपालमा। त्यही भएर यो समाज हेर्नुहोस् त अहिले विकराल। त्यस कारणले आज हामी राजनीतिक अभिव्यक्ति नि कस्तो दिइरहेछौँ? राजनीति भनेको त एउटा विज्ञान हो। यो देश र समाजलाई कुन ढङ्गले लिएर जाने भन्ने कुरो त चिरफार गरेर त्यसलाई अध्ययन गर्ने एउटा विज्ञान हो राजनीति शास्त्र भनेको। अनि त्यो फेरि व्यवस्थापन गर्ने हो। पहिला व्हाट इज द मिनिङ अफ पोलिटिक्स पढ्नु पर्यो के? अनि मगर पढ्नुहोस्, बाहुन पढ्नुहोस्। यो नेपाल बचाउने हो भने अब अझै पनि हामी यिनीहरूको अहिले यिनीहरूले गरेको अपराधहरू ल हामी ल्याप्चे हान्दैछौँ। झन्डा हाल अझ यहाँ कुदेर कार्यकर्ताहरू हेर्नुहोस् त बजारमा यतातता, चाहे काङ्ग्रेस चाहे कम्युनिस्ट होस्, फलाना मन्त्रीसँग मेरो राम्रो छ, तपाईँ के काम गरिदिनु पर्यो? हेर्नुहोस् त कार्यकर्ता ट्रेन गरेको। कार्यकर्ता भने के हो? उसले स्वतस्फूर्त निर्णय गरेर मेरो यो जुनी म समाज र देशको लागि म सुम्पिएर म यो जीवन तपाईँको फाल्छु भनेर उसले स्वतन्त्र निर्णय गरेर एउटा राजनीतिक विचार बोकेर आयो होला, कोही सामाजिक विचार बोकेर आयो होला। त्यहाँ हो आज राजनीतिलाई व्यापार बनाइदिएको छ, सामाजिक अभियानलाई व्यापार बनाइदिएको छ, प्रोपोगन्डा गरिदिएको छ भनेपछि हाम्रो समाज कहाँ पुग्दैछ? तपाईँहरूलाई म भनौँ, अमेरिका खतरा लाग्छ नि तपाईँहरूलाई? तपाईँले अध्ययन गर्नु भएको छ हो? त्यहाँनिर क्रेडिट कार्ड छैन कि, गाडी छैन कि, घर छैन कि, भौतिक सुख सुविधाको समस्या छैन, जब छैन कि, भौतिक सुविधा समस्या छैन। तर हामीले बोले होइन, उहाँले रिसर्च गरेको कुरो। उहाँले रिसर्च गर्दाखेरि तपाईँको अहिले अमेरिका युरोपको जनताहरू 75% अन्डर मेडिकेसन छ। वाइ? यहाँ अध्ययन गर्नुहोस् न। 75% कारण के रहेछ? हामीले तपाईँको त आधुनिक विकासको नाममा चरम प्रकृतिको दोहन गरेको कारणले गर्दा त्यसको रिफ्लेक्सन चाहिँ अब मानवमा भएर उनीहरूको जनतामा भएको कारणले अब स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने परिस्थिति। भर्खरकै रिजल्ट हो यो। मैले बोले होइन, उनीहरूले बोलेको रिसर्च हो। यहाँ अध्ययन गर्नुहोस् न। आज हामी किन भन्दैछौँ सभ्यता? सभ्यता भनेको प्रकृतिसँग जोडिएको छ। आज यो पञ्चतत्त्वलाई जुन ढङ्गले तपाईँ कम्पोज गरेर मानवको लागि तयारी गर्नु पनि त्यो कम्पोज गरेर गलततिर लग्यो। आज न्युक्लियर बनाए, यही पञ्चतत्त्व कम्पोज गरेर बनाएका हुन्। फाइटर प्लेन बनायो, एटम बम बनायो, बन्दुक बनायो, राइफल बनायो। आज त्यसले कहाँ पुर्यायो? यसलाई हुन्छ साम्राज्यवाद। त्यो साम्राज्यवादको ठेका लिनेको अमेरिका। आज उही फसेन, जसलाई पनि त्यही बम र बन्दुक धम्की दिएर तरसार गर्दा आज कुखुरा जस्तो भएर बसिरहेको छ। त्यस कारणले आज हामी आम नेपाली जनता, यो नेपालमा रहेको 125वटा जातिहरू, जो यसले 123वटा भाषाहरू बोल्छ, जसको आफ्नै आफ्नै संस्कार संस्कृति आफ्नो सभ्यताहरू छ, यही हो राष्ट्रिय एकता। यसलाई हामी जोगाउँ। यसले नै नेपाल जोगिनेवाला छ। र यहाँनिर अनि त्यहाँबाट बुद्ध जस्तो जन्मेको देश, हामी नैतिकवान अबको समाज निर्माण कसरी गर्ने, यहाँ हो राजनीतिक अभ्यास, यहाँ हो सामाजिक अभ्यास। यो देशमा म जतिको गिदी भएको मान्छेलाई मन्त्री खान केही ठुलो कुरो छैन। नेपालको आर्मी कहाँ नेपाली नेताबाट चल्छ? नेपालका आर्मी अमेरिकाबाट चल्छ, इन्डियाबाट चल्छ। नेपालको नेताहरू अमेरिकाबाट चल्छ, इन्डियाबाट चल्छ, चाइनाबाट चल्छ। हामी भ्रममा छौँ, कहाँ छ हाम्रो नेता? अनि हामी कराएर बसेका छौँ, गुनासो गरेर बसेका छौँ। दोषी त तपाईँ हामी हो नि त। आज विश्वमा तपाईँको के अरे गोर्खाली भनेर चिनाउने, आज यत्रो तपाईँको इतिहास बोकेको, यत्रो तपाईँको सन्तति आज हामी यहाँनिर तपाईँको यस्तो दलाली चरित्र बोकेर हामी आफूलाई कमजोर बनाउँदैछौँ। किन थाहा छ? तपाईँ को पढ्नु भएन, मैले पढिनँ। आज कोहीले के बा भनेर दिमागमा हाल्दैछ, के बा भने झन् कन्फ्युज ल्याएर समस्याहरू सिर्जना गरिरहेछ।
त्यस कारणले म सम्पूर्ण साथीहरूलाई म यसरी आउँछु। अब अहिले चाहिँ कम्तीमा एउटा इन्फर्मेसनको हिसाबले तपाईँले लिनुहोला, मोटिभेसनको हिसाबले लिनुहोला। अब तपाईँको वैचारिक सैद्धान्तिक रूपले डिस्कोर्स गर्नु आउनुहोस्, बसौँ। तपाईँहरूसँग पनि कति मैले नजाने नबुझेको कुरा हुनसक्छ, त्यो मेरो लागि फाइदा हुन्छ र मैले मसँग पनि तपाईँहरूले कति नबुझे नजानु हुनसक्छ। यो हो नि त नि, यो हो नि त समाज त्यसरी निर्माण हुन्छ। यहाँ मेरो ठुलो म भन्ने अब त्यो दम्म र घमण्ड कसैले गर्नु हुँदैन। अरूको सभ्यता र संस्कृति हामी सम्मान गर्ने हो र हाम्रो संस्कृति र सभ्यतालाई नै सम्मान गर। यसले पनि मात्रै तपाईँको हामीले अब सामाजिक एकीकरण हुन्छ। सामाजिक एकीकरण राष्ट्रिय एकीकरण हुन्छ। यो ढङ्गले यहाँले बुझौँ। र मैले केही साथीहरू र म खास गरी पोलिटिकल्ली सोसियली एक्टिभिट गर्न चाहने साथीहरू आउनुहोस्। म अलि अब अझै तपाईँको के भन्दाखेरि यसो सामाजिक सञ्जालमा आउँदाखेरि मेरो अलि बोल्ने शैली अलिक फरक हुन्छ, तर इन रियालिटी मैले क्लासै लिँदाखेरिको मेरो अलिकति फरक हुन्छ। म फ्री अफ कस्ट, फेरि म खतरा होइन, मैले पनि त सबै कुरो अनुभव अध्ययनले मैले जानेको कुराहरू। कम्तीमा तपाईँहरूलाई भोलि त्यो टाइम खर्च गर्नु नपरोस्, समय खर्च गर्नु नपरोस्, पैसा खर्च गरेर किताब यत्रो किनेर टाउको पढेर टाउको दुखाएर बस्नु नपरोस्। कम्तीमा त्यो टाइम तपाईँहरूको सर्ट टाइममा मैले जाने बुझेको इन्फर्मेसन र हामी कहाँ चुक्यौँ भन्ने कुरा मोटामोटी कुराहरू अहिले मोटिभेसन टाइपले म क्लासहरू लिइरहेको छु। अहिले कोभिड-19 कारणले मगरलाई मात्रै होइन, यो देशको अबको युथहरूलाई आवश्यक छ। यो तपाईँको हेर्नुहोस्, अब हाम्रो बारी साँच्चीकै राम्रो बनाउने हो भने नेपालको 125वटा जातिले अब निर्णय गर्ने बेला आएको छ। नेपालमा यो हाम्रो बारीमा तपाईँको फरेको तपाईँको बिरुवाहरू सबै किरा लागिसक्यो। त्यो किरा लागेको बिरुवालाई तपाईँको हामीले उखोलेर फालेन भने नयाँ तपाईँको बिरुवा रोपेर त्यहाँनिर फस्टाउनेवाला छैन भन्ने कुरो प्रकृतिले पनि उदाहरण दिइरहेछ। समय यहाँ छ साथी हो। यो 125वटा जाति, 125वटा समुदाय, 125वटा राष्ट्र नेपाली जनतालाई मगराज सङ्घर्ष समितिको संयोजकको नाताले म विनम्र आग्रह गर्न चाहन्छु। खोलौँ, जागौँ। अब 1000 वर्ष बाँच्दैनौँ हामी, आउने पुस्तालाई क्या दिने भन्ने कुरो विचार अब तपाईँ हामीले निर्णय गर्ने बेला आएको छ। आज त्यो निर्णय हाम्रो अहिले हाम्रो अग्रज र हाम्रो पुर्खाहरूले त्यो नगरेको आज तपाईँ बाहुन भनेर गर्व गर्ने हैसियत राख्नुहुन्थ्यो। म मगर भनेर गर्व गर्ने हैसियत राख्थेँ, तामाङ लिम्बू भनेर गर्व गर्ने हैसियत राख्थेँ। त्यस कारणले राष्ट्रियताको व्याख्या र अध्ययन र बहस नै उल्टो पढाइयो यहाँ। आज हिजो त गर्यो, तर अहिले आएर अरूको सभ्यता छिरेर अब यहाँको सबै सभ्यता, एउटा सभ्यताले अर्को सभ्यतालाई समाप्त गर्ने जुन खेल हिजोदेखि अहिलेसम्म चलिरहेको थियो, यो 250 वर्षको लगभग उमा पछि फेरि अर्को तपाईँको यत्रो ठुलो सभ्यता चाहिँ आएर यहाँनिर उसको पनि सभ्यता समाप्त गर्ने अवस्था आइसकेपछि अब त बुझ्नु पऱ्यो नि साथी। तपाईँहरूलाई परेको पीर त हामीले पनि हिजो त्यत्रो पीर पारेर ल्याएका रहेछौँ, गल्ती हामीले गऱ्यौँ। अब त्यो गर्नु हुँदैन। हाम्रो यो नेपालको मौलिक सभ्यतालाई हामी साधारण रूपले जोगाएर अरू सभ्यताहरूलाई यहाँनिर के भन्दाखेरि हाम्रो सभ्यता समाप्त गर्नेहरूलाई हामी कसरी ब्लक गर्न सक्छौँ, त्यहाँ हो राष्ट्रिय एकता। राजनीति गर्नुहोस् न यो ढङ्गले यार। चोर जस्तो ठग जस्तो राजनीति गरिरहेको छ। मन्त्रालय ढाका छ, मन्त्रीलाई ढोगेको छ, नेतालाई ढोगेको छ, ठेक्का लिएको छ, त्यहाँ जनता भाँडिदिएको छ, ठेक्काको नाममा भाँडिदिएको छ, त्यहाँनिर बजेटको नाममा भाँडिदिएको छ। हामी यो देशको भूमिपुत्रहरूलाई तपाईँको लक्षित वर्ग भनेर बनाउँछ। त्यहाँनिर हेर्नुहोस्, त्यहाँ नगरपालिकामा गाउँपालिकामा यतिसम्म डोमिनेसन नगर्नु। आज त्यो डोमिनेसनले कहाँ पुग्दैछ मुलुक? हामी लक्षित वर्ग हौँ। हामी हेर्नुहोस् त, उहाँहरूले तपाईँको बजेटै छुटाउँदाखेरि लक्षित वर्ग भने के हो? त्यो त डाइरेक्ट तिमीहरू भनेको दोस्रो दर्जाको नागरिक हो भनेर तपाईँको नीतिगत मुखले बोलेको छैन। मुखले बोल्नुभन्दा पनि सबैभन्दा डेन्जर व्यवहार देखाउनु लक्षित वर्ग भनेर। त्यहाँ लक्षित वर्ग को छ? अहिले भन्दै गरेको आदिवासी जनजाति, दलित, अनि मुस्लिम, महिला रे, अपाङ्ग, कुनै के नेपाली जनतै मानेको छैन। यहाँ संविधानमा बजेटै आउँदाखेरि पनि मानेको छैन नेपाली जनतै। आज त्यति हुँदाखेरि पनि हामीले होइन, गल्ती गरे साथीहरूले, तर त्यसलाई हामीले के भन्दा उग्र रूपले होइन, संवाद, छलफल, बहस र शान्तिपूर्ण आन्दोलनले उहाँहरूलाई बुझाउन जरुरी छ भने हामी यो राष्ट्रिय एकताको प्रतीक यहाँ बोकेर यहाँ टाउकोमा शिरमा राखेर आएका छौँ। राष्ट्रियताको अर्थ त्यो हो। यहाँ राष्ट्रियताको अर्थ झन्डा बोक्दैमा राष्ट्रियता, झन्डा जलाउँदैमा अराष्ट्रियता व्याख्या हेर्नुहोस् त। फेरि त्यहाँ अचेत युवाहरूलाई फेरि त्यहाँ भाँड्दैको छ। हामी के गर्दैछौँ? हामी हाम्रो राजनीतिक हरेक गतिविधि र सामाजिक गतिविधि देश सिद्ध्याउनेतिर लाग्दैछौँ कि देश बनाउनेतिर लाग्दैछौँ भन्नेको त प्रश्न मलाई गर्नु पऱ्यो, तपाईँलाई गर्नु पऱ्यो। त्यस कारणले साथी हो, अहिले यो मगरात आन्दोलन यो सम्पूर्ण यो देशमा रहेको 125वटा जातिहरूलाई एकताबद्ध सूत्रमा ल्याउने एउटा आन्दोलनको रूपमा बुझिनु। सम्पूर्ण नेपालमा रहेका
सबै जात जाति, सबै भाषाभाषी, सबै खाले आफ्नै आफ्नै सभ्यता बोकेका समुदायहरूलाई म यहाँलाई विनम्र म अनुरोध र आग्रह गर्न चाहन्छु, यो ढङ्गले यो आन्दोलनलाई बुझिदिनु न र नेपाललाई अब रिकन्स्ट्रक्सन गर्नको निम्ति तपाईँको बनेको यो सङ्गठन हो, यो ढङ्गले बुझिदिनु म आग्रह गर्न चाहन्छु। र यो आन्दोलनले भोलि राष्ट्रिय एकता बनाउने बित्तिकै त्यसपछि तपाईँहरू आफ्नो आफ्नो पार्टीमा एक्ट गर्नुहोस् न। काङ्ग्रेसबाट तपाईँको सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने देशलाई हामी चलाउँछौँ। हेर्नुहोस् त अमेरिकामा तपाईँको त्यहाँनिर शासकहरूको ट्याक्क मेनु आउँछ, ल मेरो पालामा म यो गर्छु भन्छ, अनि ट्याक्क त्यो मेनु हेर्छ जनताले, यसले चाहिँ अब हाम्रो यसले उसले हिजो गरेको थियो उसले भन्दा राम्रो गर्ने भयो भने यसलाई भोट दिन्छ। हेर्नुहोस् त्यहाँको जनताको चेतना त्यहाँ छ, अनि न देश बन्छ। हाम्रोको पार्टीको हेर्नुहोस् त यहाँ बिहानदेखि बेलुकासम्म षड्यन्त्र गर्न सिकाइरहेछ नेताहरूले कार्यकर्तालाई। कहाँ सिकाछ? तिमी नैतिकवान भएर काम गर। कहाँ सिकाछ? षड्यन्त्र गर्न सिकाछ। जनता भाँडा डिभाइड एन्ड रुल गर, तिमी जहिले पनि रहिरहनुपर्छ, अर्कोलाई सघाउनुपर्छ। यो गर्दै गर्दा समाज कस्तो कुरूप भइसक्यो हेर्नुहोस् त। आज तपाईँहरू हामी भेट्दाखेरि खुसी हुँदैनौँ क्या, सशङ्कित भएर हेर्छ। मगरै बिचमा बाहुन र मगरको कुरा छोड्नुहोस् न, मगरै बिचमा तपाईँको हेर्दा पनि सशङ्कित भएर। यो तपाईँको चेतनाको विकास कसले गरेको? अहिलेको पोलिटिकल पार्टीको सिस्टम, पोलिटिकल पार्टिजहरूले तपाईँको के भन्दाखेरि स्कुलिङ गरेका, यो मार्क्सवाद र पुँजीवाद भन्नेले स्कुलिङ गरेर आज हाम्रो तपाईँको यो सफ्टवेयरमा यति राम्रो मौलिक बोकेर यति आफ्नै सफ्टवेयरलाई जबरजस्त हटाएर अर्काको सफ्टवेयर हालिदिएर यहाँ हेर्नुहोस् त। आज मगरले हेर्दा मगरलाई तपाईँको के भन्दाखेरि यहाँनिर शङ्काको दृष्टिले हेर्नुपर्ने, बाहुनलाई शङ्काको दृष्टिले हेर्नुपर्ने। आज तपाईँ हामी नेपाल भन्ने तपाईँ हाम्रो साझा घर हो। आज यो साझा घरभित्र दाजुभाइ बस्दाखेरि एकले अर्कालाई शङ्काको दृष्टिले हेरेर तपाईँको बाँच्नुपर्ने। आज यस्तो किसिमको राष्ट्रियता कसले निर्माण गर्यो? यसको जिम्मेवारी को? यहाँ हो हाम्रो बहस। दर्शन नछाड्नुहोस् अहिले मलाई, यहाँ हो बहस। यहाँ बहस गरौँ, हामी यहाँ बहस गरौँ। साँच्चीकै यो देशलाई माया गर्ने र यो देशलाई बचाउने हो भने, होइन भने ठिक छ तपाईँहरू अझै आफ्नै डम्बु बजाएर बस्नु जानुहुन्छ भने ठिक छ। हामी त आयौँ, हामी त भनेको छ अहिले पनि यो मगरात आन्दोलन भनेको समग्र यो नेपालको सबै राष्ट्रको आन्दोलनको रूपमा यहाँहरूले बुझिदिनु हुन आग्रह गर्न चाहन्छु। म यही कुराहरू यहाँ बिचमा राखेँ र अलिकति लामो पनि भयो, जरुरी छ। हुन त अब अहिले त हाम्रो त्यहाँ नेताहरू त अब चारो हाल्छ नि त, अनि हालेर तपाईँको 5 घन्टा तपाईँको भाषण गर्दा पनि सुनिदिन्छन्। अब हामी आएर यहाँ 1 घन्टा गर्दा पनि लामो भयो भनेर आउँछ क्या। किन लामो भयो? तपाईँ र मेरो जीवन यहाँसम्म आइपुग्दा तपाईँ र मैले चाहिँ के खोज्थेँ? नबुझेरै होला नि त, बुझ्नु पऱ्यो नि त। म पनि 7 वर्ष त घोडा टेकेर मैले अध्ययन गरेँ नि। मैले इन्फर्मेसन लिनलाई मैले 30% जो अहिले लेखेका उहरू सिलेबसहरू छन्, किताबहरू सबै खाले मैले अध्ययन गरेँ, त्यो 30% हो। प्र्याक्टिकल अध्ययन गर्ने 70% हो। मैले ग्राउन्डमा मैले 17 वर्ष भएछु, मलाई थाहै छैन 17 वर्ष बितेको। कारण के भन्दाखेरि यो राष्ट्र र समाजलाई माया गरेर होला नि त म बौलाएको। आज हामी जस्तो मान्छेहरूलाई अब यहाँ धेरै छेकबार आउनेवाला छ, सुरु भइसक्यो। त्यस कारणले यसलाई चाहिँ मगरहरू आफू जुत्ने भयो। तपाईँहरूको त्यो बचपना हो। तपाईँहरू त्यसरी नलेख्नुहोस्, प्रश्न गर्नु आफूलाई। मगरहरू बिचमा विवाद आयो किन रहेछ भने अध्ययन गर्नुहोस्, त्यहाँ तुरुन्तै जवाफ नफालिहाल्नुहोस्। तपाईँले दोष दिने काम नगर्नुहोस्। त्यो तुच्छ चरित्र हो। त्यो वास्तवमा भने बाहुनवाद भन्छ नि, बाहुनवाद भनेको प्रविधि हो। त्यो हामी तल गाउँमा त्यहाँ हाम्रैसँग पनि हलो जोतेर खाने बाहुन दाजुभाइ छ त, हामीसँगै उहाँहरू त राम्रै हुनुहुन्छ। त्यो अझ बाहुनवाद, ब्राह्मणवाद भनेको प्रविधि हो। त्यो ब्राह्मणवादप्रति मगरमा पनि छ। त्यो ब्राह्मणवादप्रति तपाईँको के भन्दाखेरि यहाँनिर के अरे सबै जातिहरूमा छन्। त्यसको तपाईँको प्रतिनिधित्व गर्ने को भन्दा अहिलेको शासकहरू हो क्या। यति मात्रै यहाँ हाम्रो लडाइँ त्यो प्रविधिको विरुद्धमा लडाइँ हो। त्यसकारण त्यो विरुद्धमा लड्नको निम्ति आफै सचेत हुने हो। त्यो आफै सकिन्छ। बन्दुकको कुरा नगरौँ साथी हो, त्यो गलत हो। त्यो त अमेरिकाले सिकाएको। हत्या व्यापार गर्नु परेन। यहाँ हो हामी प्राकृतिक संसारकै मानव प्रकृतिक पूजक हो। यही पञ्चतत्त्वले बाँच्छ संसारको मानव। आज त्यो प्रकृतिलाई गलत तपाईँको प्रयोग गर्नको कारणले गर्दा आज यो संसार कहाँ पुग्यो? पृथ्वी नरहने अवस्था छ। बुझ्नु भएको छ? भित्री दुनियाँमा कहाँ पुग्यो? अब मिसिनलाई बढी प्रायोरिटी दियौँ हामीले, भौतिकलाई बढी प्रायोरिटी दियौँ, घरलाई ठुलो मान्यौँ। एउटा मान्छे त्यहाँ आउँदाखेरि तपाईँले हेपेर बोल्छ, तर ठुलो तला घरलाई वा भनेर तपाईँ हेर्छ। हाम्रो यो पुँजीवादले कुन किसिमको तपाईँको नलेजहरू विकास गर्दैछ? संसार त मानवले बना होला नि त, मानव महत्त्वपूर्ण होला नि त।
मानव बीचमा एकले अर्कालाई सम्मान गर्ने होला नि त। आज त्यो भौतिक चिजलाई देखाएर सुन, हिरा, घर, गाडी, घोडा त्यो हेरेर तपाईँको मानवलाई गर्ने व्यवहार दानवीय तरिका देखाउँदैछौँ। त्यो गल्ती तपाईँ गर्दै हुनुहुन्छ, त्यो गल्ती म गर्दैछु। यहाँबाट सचिनु पर्यो। यो स्कुलिङ हो हाम्रो। अब यो बुद्ध जन्मेको देशमा यहाँ वेद जस्तो तपाईँ यो तपाईँलाई थाहा छ छैन? यो नेपाल भन्ने छ नि तपभूमि हो। तपभूमि भूमि हो। यो ऋषिमुनिको देश हो। हामी ऋषिमुनिको सन्तान हौ। इतिहास पढ्नुहोस्। त्यस कारणले पढ्नुहोस्। जुन दिन पढेर बुझ्नुहुन्छ नि, लेखेर राख्नुहोस्। समाज परिवर्तन भयो। तपाईँ साँच्चीकै परिवर्तन चाहनुहोस्, आफूबाट सुरु गर्नुहोस्। आफूबाट सुरु गर्नु। सबैले आफूबाट सुरु गर्छ। हामी परिवर्तन भयौँ त। एकले अर्कालाई सम्मान गर्न थाल्यौँ। अनि यो काम छ यिनीहरूको? काम छ? भर्खरै सिंहदरबार तपाईँको 20 लाख जनता आएर घेऱ्यो भने सकेन? सबै जाति मिलेर हो। त्यस कारणले यी साथीहरू भनेको परिचालित हुन्, पात्रहरू हुन् भन्ने कुरो मैले बोलिनु पर्दैन। 66 सामयसँग जनताले बुझिया छ। अब बुझेपछि अब एकचोटि हेर्नुहोस्, हामी यही माटोमा, हामी यत्रो लामो पुस्ता, चाहे अमेरिका जानुहोस्, घुम्नुहोस्, तपाईँले त्यहाँनिर आफ्नो सभ्यता पाउँदैन। तपाईँले त्यहाँनिर रङ्गीचङ्गी कुराहरू पाउँला, रमाइलो गर्न पाउँला। तर तपाईँको खुसी र तपाईँको इतिहास जोडेको यो माटोमा हो। यो माटो अप्ठ्यारोको परिस्थितिमा, यो परिस्थितिमा आज हामी राष्ट्रहरू नउठ्ने हो भने राष्ट्रियता रहँदैन साथी। टोपीमा राष्ट्रियता होइन, प्रतीक मात्रै हो यो टोपी। झन्डा राष्ट्रियता होइन, प्रतीक मात्रै हो। राष्ट्रियता तपाईँ र मेरो आत्मामा हुनु पर्यो। आत्मामा हुनु पर्यो राष्ट्रियता। त्यो आत्मामा राष्ट्रियता जाग्नको निम्ति मैले मगर पढ्नु पर्यो, बाहुनले बाहुन पढ्नु पर्यो, तामाङले तामाङ पढ्नु पर्यो, लिम्बूले लिम्बू पढ्नु पर्यो, राईले राई पढ्नु पर्यो, नेवारले नेवार पढ्नु पर्यो। बल्ल यो माटोलाई सबैले माया गर्नेवाला छ। यहाँ बिचमा यति कुराहरू राखेँ, अलिकति लामो पनि भयो होला। र सम्पूर्ण साथीहरूलाई हाम्रो सबै गतिविधि कार्यक्रमहरू हेरिरहनु भएको छ र कहीँ कमी कमजोरी भयो भने यहाँहरूले सुझाव सल्लाहहरू पनि दिनुहुन म आग्रह गर्न चाहन्छु। र यो अहिले हाम्रो मगरहरू बिचमा यो आन्तरिक विवादहरू आइरहेको तपाईँले देखिरहनु भएको छ। यो मगर बिचको तपाईँको आन्तरिक विवाद होइन, यो प्रविधि बिचको आन्तरिक विवाद हो। यो ढङ्गले बुझ्दैन। कुनै पनि कुराहरू ठाकठोक नगरिकन, तासतुस नगरिकन साइजमा आउँदैन, मिल्दैन। त्यो ढङ्गले यो अहिलेको विवादहरूलाई पोजिटिभली लिन म आग्रह पनि गर्न चाहन्छु। र अहिले तपाईँको मगरको तपाईँको दुईजनाको विवादलाई मगरको नजरले नहेरिकन त्यहाँभित्र के कारणले तपाईँको विवाद आउँदैछ भनेर त्यो प्रविधि, ब्राह्मणवाद प्रविधि, त्यो ढङ्गले तपाईँले केलाउनु भयो भने तपाईँ के भन्दाखेरि फलाना त मेरो मान्छे हो, उसले भनेपछि उसको गलती कुरा उसको तपाईँको पादेको पनि बाँच्न आयो भन्ने जुन तपाईँको छ नि, हाम्रो तपाईँको गरिब चिन्तन हामी माथि उठाउँ। अबको युथहरूलाई हामी यो ढङ्गले मोटिभेसन दिउँ, यो ढङ्गले क्लास दिउँ। राष्ट्रिय तपाईँको राष्ट्र भने के हो, तपाईँको त्यो तपाईँको राष्ट्रियता तपाईँको भावना जगाउनको निम्ति त्यो ढङ्गले हामी सिलेबसहरू बनाऊँ, त्यो किसिमको शिक्षा बनाऊँ। पहिला हाम्रो तपाईँको देशलाई पढाउँ, हाम्रो समाजलाई पढाउँ, अनि त्यसपछि मार्क्सवाद पढ्नुहोस्, पुँजीवाद पढ्नुहोस्, अनि त्यसपछि सबैवाद पढ्नुहोस्। पहिला हाम्रो देश पढाउँ, हाम्रो समाज पढाउँ, हाम्रो इतिहास पढाउँ, 125वटा जातिको तपाईँ सभ्यता पढाउँ। म यही कुराहरू यहाँ बिचमा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जेदो झर्ले, नमस्कार, जय मगरात।